नमस्कार साथीहरु, म MK मोक्तान र तपाई हेर्दै हुनुहुन्छ MK मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई फोटोशपबाट कुनै पनि विद्यालयको एउटा सिम्पल टाइपको लेटरहेडको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरु, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँनिर मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसकेपछि म यहाँनिर क्रिएट न्यूमा क्लिक गर्छु। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा न्यू डकुमेन्टको लागि एउटा इन्टरफेस खुलेको छ। त्यसपछि यहाँनिर म प्रिन्टमा आउँछु र प्रिन्टबाट मैले यहाँनिरबाट A4 साइजको एउटा डकुमेन्ट क्रिएट गर्छु। त्यसको लागि मैले यहाँनिर A4 मा क्लिक गरे। A4 मा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर A4 साइजको यहाँनिर अटोमेटिक यहाँनिर साइज जेनेरेट भइसकेको छ। अब यति भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रेजुलेसनमा मैले यहाँनिर 300 राखिदिए र कलर मोडमा मैले यहाँनिर RGB कलरै राखिदिन्छु, किनभने म चाहिँ यो मैसँग भएको एउटा सानो कलर प्रिन्टरबाट चाहिँ यसको प्रिन्ट निकाल्न गइरहेको हुनाले मैले यसलाई RGB कलर राखिदिए। यदि तपाई यसलाई चाहिँ प्रेसमा लगेर प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट CMYK कलर पनि चुज गर्न सक्नुहुन्छ। अहिलेलाई भने मैले डिफल्टमा यहाँनिर RGB कलर राखिदिए। त्यसपछि यहाँनिर म क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो A4 साइजको एउटा डकुमेन्ट क्रिएट भइसकेको छ। साथीहरु, अब हामी चाहिँ यसैमा एक साइजमा चाहिँ एउटा सिम्पल टाइपको विद्यालयको लागि एउटा लेटरहेडको डिजाइन गर्छौं। सबैभन्दा फर्स्टमा यहाँनिर म टेक्स्ट टुलमा जान्छु। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर टेक्स्ट टुल आइसकेको छ। यहाँनिर म क्लिक गर्छु। क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा टेक्स्ट आइसकेको छ। यो चाहिँ व्हाइटमा व्हाइटै भएको कारणले खुलिरहेको छैन। त्यसैले मैले कन्ट्रोल र डिलिट प्रेस गरेर यहाँनिर मैले यसको कलर चेन्ज गरिदिन्छु र त्यसपछि मैले यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ र मैले यहाँनिर यो लेटर प्याडको लागि चाहिने सबै कन्टेन्टहरु चाहिँ मैले अगाडि नै यहाँनिर वर्डमा टाइप गरेर राखेको हुनाले म ती सबै कन्टेन्टहरुलाई चाहिँ यहाँनिर फोटोशपमा कपी गरेर लिएर आउँछु। त्यसको लागि म यहाँनिर वर्डमा जान्छु र वर्डमा गइसकेपछि यहाँनिरबाट म यसरी यो जुन हाम्रो कन्टेन्ट छ यसलाई कपी गर्छु र त्यसपछि आएर फेरि फोटोशपमा आउँछु र यसमा डबल क्लिक गर्छु र कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यहाँनिर सानो बनाए र यहाँनिर इन्टर गरिदिए र यसरी नै म मेरो यो सबै कन्टेन्टहरुलाई चाहिँ यहाँनिर फोटोशपमा कपी गर्छु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै कन्टेन्टहरु वर्डबाट फोटोशपमा कपी गरिसकेको छु। अब यस पछाडी म यहाँनिर मेरो सबै यो टेक्स्ट छ यिनहरुलाई चाहिँ म यहाँनिरबाट मिलाउँछु। सबभन्दा फर्स्टमा यहाँनिर यो विद्यालय कोड नम्बर लेखेको टेक्स्ट छ यसमा क्लिक गर्छु। त्यसपछि म यहाँनिर क्यारेक्टरमा आउँछु र यसको चाहिँ म यहाँनिर फन्ट चेन्ज गरिदिन्छु र यसलाई राख्छु म यहाँनिर आकृति फन्टमा राखिदिन्छु, अथवा यहाँनिरबाट मैले यसलाई आकृति बोल्ड फन्टमा यहाँनिर कन्भर्ट गरिदिन्छु र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले सानो बनाएर यहाँनिरबाट इन्टर गरेर यो छेउमा राखिदिन्छु। त्यसपछि यहाँनिर स्कुलको नाम रहेको छ। स्कुलको नाम यो माथिको जुन यो स्कुलको नाम मात्र लेखेको कन्टेन्ट छ यतिलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र सिलेक्ट गरिसकेपछि यसको फन्ट चाहिँ म यहाँनिरबाट गणेश फन्ट नेपाली फन्ट गणेश रेगुलरमा यहाँनिर कन्भर्ट गरिदिन्छु र त्यसपछि यहाँनिरको तलको जुन यो तपाईको ठेगाना र यहाँ स्थापना लेखेको छ यो दुईटालाई चाहिँ मैले यहाँनिरबाट तपाईको यसलाई पनि मैले यहाँनिरबाट आकृति बोल्डमा यसलाई मैले कन्भर्ट गरिदिन्छु र यसलाई मैले फेरि कन्ट्रोल एक्स ले यहाँनिरबाट कट गरेर यसलाई चाहिँ मैले यहाँनिरबाट तल सार्दिन्छु र कन्ट्रोल भी ले पेस्ट गरिदिए। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्ट आइसकेको छ र यति भइसकेपछि यसलाई मैले हल्का ठुलो बनाउँछु र यहाँनिरबाट इन्टर गरिदिन्छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको फन्ट चेन्ज भइसकेको छ। यसलाई माथिको जुन विद्यालयको नाम छ यसलाई मैले गणेश फन्टमा राखिदिए र यहाँ तलको जुन ठेगाना र यहाँनिर स्थापना मिति लेखेको छ यसलाई मैले नेपाली फन्ट आकृति बोल्डमा कन्भर्ट गरिदिएको छु। यति भइसकेपछि यहाँनिर अर्को फन्ट रहेको छ यहाँनिर हाम्रो यहाँ बागमती प्रदेश नेपाल लेखेको जुन टेक्स्ट छ यसको पनि म फन्ट चेन्ज गरेर यसलाई पनि म आकृति बोल्डमा राखिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो पनि चेन्ज भएर आइसकेको छ। यति भइसकेपछि यसलाई पनि मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यहाँबाट सानो बनाएर यहाँनिरबाट इन्टर गरिदिए। यसलाई मैले यहाँनिरबाट यो छेउमा राखिदिन्छु। यति भइसकेपछि म यहाँनिर अर्को टेक्स्टमा आउँछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर पत्र संख्या र चलानी नम्बर लेखेको टेक्स्ट यसमा क्लिक गर्छु र यति पत्र संख्या मात्र लेखेको टेक्स्टलाई मैले यहाँनिर सिलेक्ट गरेँ र क्यारेक्टरमा जान्छु र यसबाट मैले यसको फन्ट चेन्ज गरिदिन्छु आकृति बोल्डमा। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो फन्ट चेन्ज भइसकेको छ। त्यसपछि आएर मैले
म यहाँनिर चनम लेखेको चलानी नम्बर लेखेको मात्रै टेक्स्टलाई यहाँनिर सेलेक्ट गर्छु र त्यसपछि आएर यसको फन्ट पनि चेन्ज गरिदिन्छु। म यहाँनिर आकृति बोल्डमै राखिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो कन्भर्ट भइसकेको छ र बाँकी यो पछाडिको जुन टेक्स्ट छ यसमा चाहिँ अगाडि नै मैले इङ्ग्लिसमा लेखिसकेको हुनाले यसमा चाहिँ फन्ट राम्रोसँग आइसकेको छैन। यसलाई म इङ्ग्लिसमा चेन्ज गर्छु। त्यसको लागि मैले यति फन्टलाई सिलेक्ट गरेँ र सिलेक्ट गरेर यसबाट मैले यसलाई एरियल फन्टमा यहाँनिर एरियल रेगुलरमा कन्भर्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ र त्यसै गरी म तलको पनि यति टेक्स्टलाई सिलेक्ट गर्छु र यसलाई पनि मैले एरियल रेगुलरमा कन्भर्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो कन्भर्ट भइसकेको छ र यदि टेक्स्टलाई मैले यहाँनिर सिलेक्ट गरेँ र यसको टेक्स्ट चाहिँ मैले यहाँनिरबाट यसको साइजलाई घटाइदिन्छु र यसलाई मैले 20 राखिदिएँ र इन्टर गरिदिएँ र सेम यहाँको तलको पनि यहाँनिर मैले यति सिलेक्ट गरेर यसलाई पनि मैले 20 राखेर इन्टर गरिदिएँ। यति भइसकेपछि यहाँनिरबाट मैले यति फन्टमा यति भइसकेपछि फेरि म यहाँनिर यो फन्टमा डबल क्लिक गर्छु र यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो चलानी नम्बर अथवा पत्र सङ्ख्या पनि यहाँनिरबाट आइसकेको छ र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी हल्का सानो बनाउँछु र इन्टर गरिदिएँ। यस पछाडि म यहाँनिर हाम्रो यो मिति लेखेको जुन टेक्स्ट छ यसमा आउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मिति लेखिएको छ। यसलाई मैले यो मिति लेखेको जति टेक्स्ट यहाँनिर सेलेक्ट गर्छु र यसको पनि मैले यहाँनिरबाट फन्ट चेन्ज गरिदिन्छु। यसको फन्ट राखिदिन्छु म आकृति बोल्ड। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो फन्ट यहाँनिर कन्भर्ट भइसकेको छ आकृति बोल्डमा। त्यसपछि आएर यहाँनिर म यति यो जुन हाम्रो पछाडि इङ्ग्लिसमा लेखेको टेक्स्ट छ यतिलाई सिलेक्ट गर्छु। यसमा चाहिँ नेपाली देखाइरहेको छ र अगाडि नै मैले इङ्ग्लिसमा टाइप गरिसकेको हुनाले यसमा नेपालीमा यहाँनिर कन्भर्ट भएर आएको छ। सो यसलाई मैले फेरि इङ्ग्लिस फन्टमा यहाँनिर कन्भर्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो फन्ट इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ र यसको टेक्स्टलाई म चाहिँ यति जुन इङ्ग्लिस टेक्स्ट छ यतिलाई म सिलेक्ट गर्छु र यसको टेक्स्टलाई चाहिँ मैले यहाँनिरबाट सानो बनाइदिन्छु। यसमा 27 लेखेको छ, यसलाई मैले 22 गरेर यहाँनिर इन्टर गरिदिन्छु। यतिखेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यसको टेक्स्ट पनि घटेर आइसकेको छ। साथीहरू अब यति भइसके पछाडि यसको जुन टेक्स्ट छ यसलाई म अझै घटाउँछु। त्यसको लागि मैले यो टेक्स्टमा क्लिक गरेँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी यहाँनिरबाट सानो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यति भइसके पछाडि अब यहाँनिर म माथि जान्छु र यसको जुन हाम्रो यहाँनिर नेपालीमा लेखिएको छ यहाँनिर विद्यालयको नाम, त्यसपछि यहाँनिर म इङ्ग्लिसमा लिएर आउँछु। त्यसको लागि मैले यो जुन हाम्रो इङ्ग्लिसमा लेखेको जुन विद्यालयको नाम लेखिएको छ यति टेक्स्टलाई सिलेक्ट गर्छु र कन्ट्रोल एक्स ले यहाँनिरबाट यसलाई मैले कट गरिदिएँ। यसलाई मैले यो जुन हाम्रो तलको फन्ट छ यसलाई अल्ट थिचेर यहाँ माथि ड्र्याग गरिदिन्छु र डबल क्लिक गरेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो विद्यालयको नाम आइसकेको छ। अब यसलाई चाहिँ म फेरि यसको पनि फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर जुन टेक्स्ट छ त्यसमा क्लिक गर्छु र यहाँनिर क्यारेक्टरमा जान्छु। त्यसपछि आएर यहाँनिरबाट म यसको टेक्स्टलाई चाहिँ म यहाँनिर गोथाम भन्ने हाम्रो एउटा इङ्ग्लिस फन्ट छ यसमा कन्भर्ट गर्छु। यहाँनिर मैले ओके गरिदिएँ र यसमा लाइटबाट यसलाई मैले बोल्ड गराइदिन्छु र त्यसपछि आएर यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यहाँनिर इन्टर गरेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो इङ्ग्लिस पनि आइसकेको छ। त्यसपछि आएर फेरि म यहाँनिरबाट सुनकोशी गाउँपालिका लेखेको जुन हाम्रो नेपाली फन्ट छ यसको मुनि इङ्ग्लिस लिएर आउँछु। त्यसको लागि मैले यसलाई जुन हाम्रो स्थापना लेखेको टेक्स्टलाई कन्ट्रोल एक्स ले कट गरिदिन्छु र त्यसपछि आएर यसलाई फेरि मैले ड्र्याग गरेर कन्ट्रोल भी ले पेस्ट गरेर यहाँनिर राखिदिन्छु र यसमा चाहिँ म फेरि यो हाम्रो तलको जुन ठेगाना लेखेको इङ्ग्लिसवाला टेक्स्ट छ यसलाई मैले सिलेक्ट गर्छु र कन्ट्रोल एक्स ले यहाँनिरबाट कट गरेर फेरि म यहाँनिर माथि आउँछु र यो जुन हाम्रो माथिको टेक्स्ट छ यसलाई यसरी ड्र्याग गरिदिन्छु र यसैमा मैले कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पेस्ट भइसकेको छ र यसको पनि म फन्ट चाहिँ तपाईँको यहाँनिरबाट फेरि गोथाम नै राखिदिन्छु र यसको लाइटमाबाट यसलाई मैले बोल्डमा राखिदिन्छु र यसलाई फेरि मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो गराइदिन्छु र यहाँनिर इन्टर गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र यसलाई मैले सेन्ट्रलाइज गरिदिएँ र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिएँ। यति भइसकेपछि यहाँनिर हाम्रो माथिको जुन नेपाली फन्ट छ यसलाई मैले क्लिक गरेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। यति भइसके पछाडि फेरि म यहाँनिर
अर्को हाम्रो यहाँनिर टेक्स्ट छ इङ्ग्लिसमा लेखेको टेक्स्ट, यसलाई पनि म यहाँनिर क्यारेक्टरमा गएर यसलाई पनि म चेन्ज गरिदिन्छु यहाँनिरबाट गोथाम। त्यसपछि आएर यहाँनिर यसको लाइट छ, लाइट भर्जनलाई मैले यहाँनिर बोल्डमा कन्भर्ट गरिदिन्छु र यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई पनि मैले सानो बनाइदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै टेक्स्ट अथवा कन्टेन्टहरूलाई चाहिँ यहाँनिर मिलाइसकेको छु। अब म फेरि यो माथिको टेक्स्टमा क्लिक गर्छु र यसलाई हल्का तल सारिदिन्छु र माथिको यो जुन नेपालीमा लेखेको टेक्स्टलाई पनि यसरी तल झारिदिन्छु, थोरै मिलाइदिन्छु र यस पछाडि यहाँनिर बागमती प्रदेश नेपाल लेखेको छ, यो टेक्स्टलाई मैले यहाँनिर छेउमा राखिदिएँ र यो जुन हाम्रो तल यहाँनिर बागमती प्रदेश लेखेको यो इङ्ग्लिसमा लेखेको छ यो टेक्स्टलाई पनि मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई सानो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिएँ र यसलाई चाहिँ मैले यहाँनिर यो जुन हाम्रो टेक्स्ट छ यसको मुनि राखिदिन्छु। त्यसपछि आएर यहाँनिरबाट यो जुन टेक्स्ट छ यति दुईवटा टेक्स्टलाई यसरी सेलेक्ट गरिदिन्छु र यहाँ माथिबाट मलाई यसलाई अलाइन मिलाइदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट आइसकेको छ। अब यो टेक्स्टलाई मैले फेरि सेलेक्ट गर्छु र यहाँनिर म क्यारेक्टरमा जान्छु, यसलाई मैले रेगुलरबाट यहाँनिर बोल्डमा कन्भर्ट गरिदिन्छु। यति भइसके पछाडि म यहाँनिर फेरि हाम्रो यो टेक्स्टमा आउँछु र यो टेक्स्टमा आएर यो हाम्रो जुन टेक्स्टको यो साइज छ यहाँनिर नेपालीमा लेखेको पत्र सङ्ख्या लेखेको टेक्स्टको चाहिँ यहाँनिरबाट मैले फन्टको साइज चाहिँ घटाइदिन्छु र यसको साइज राखिदिन्छु म 16, इन्टर गरिदिएँ र यहाँनिर चलाइन नम्बरमा पनि सेट गरिदिन्छु र यसको पनि म साइज राखिदिन्छु 16 राखिदिन्छु र यहाँनिर इन्टर गरिदिएँ। र इङ्ग्लिसमा लेखेको जुन टेक्स्ट छ यतिलाई यहाँनिर सेलेक्ट गरिदिन्छु र यसको चाहिँ म फन्ट साइज राखिदिन्छु 14 र सेम यहाँ तलको अर्कोलाई यो अर्को टेक्स्टलाई पनि यति सेलेक्ट गरिदिन्छु र यसको पनि म फन्ट साइज राखिदिन्छु 14 र यहाँनिर इन्टर गरिदिन्छु। यहाँनिर यसको स्पेसलाई मैले यसरी मेन्टेन गरिदिएँ र यसलाई मैले ब्याक सारिदिन्छु यसरी। त्यसपछि यहाँनिरबाट इन्टर गरिदिन्छु। त्यसपछि आएर यहाँनिर मितिमा आउँछु म, यसको फन्ट साइजलाई पनि मैले यहाँनिरबाट 16 बनाइदिन्छु र इन्टर गरिदिएँ। र यो पछाडिको जुन इङ्ग्लिसमा लेखेको टेक्स्ट छ यसलाई पनि मैले यहाँनिरबाट यति सेलेक्ट गरिदिएँ र यसलाई चाहिँ मैले यहाँनिरबाट 14 राखेर इन्टर गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको फन्टको साइज पनि मिलिसकेको छ। यति भइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू आइसकेको छ। अब म यहाँनिर एउटा लाइन क्रिएट गर्छु, त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गलमा जान्छु र यहाँनिर लाइनमा क्लिक गर्छु र त्यसपछि यसरी मैले यहाँनिरबाट एउटा लाइन ड्र्याग गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाइन आइसकेको छ। अब यहाँनिर माथि म स्ट्रोकमा जान्छु र यसबाट मैले यहाँनिरबाट ब्लू कलर चुज गरिदिएँ र यसको मैले यो लाइनको मैले स्ट्रोक राखिदिन्छु 5 र यहाँनिरबाट इन्टर गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो लाइन आइसकेको छ। अब फेरि म यसलाई क्लिक गर्छु र यसपछि कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई हल्का लो बनाएर यहाँनिर इन्टर गरिदिन्छु। यसपछि आएर यहाँनिर हाम्रो जुन यहाँ डेट लेखिएको टेक्स्ट छ यसलाई मैले यहाँनिरबाट तल ल्याइदिन्छु, यहाँनिर राखिदिएँ। र यहाँ माथिको जुन हाम्रो प्रदेश लेखेको टेक्स्ट छ यसलाई चाहिँ मैले यहाँनिर तल ल्याइदिएँ र यति भइसके पछाडि फेरि म यो जुन माथिको टेक्स्ट र यहाँनिर यो जुन लाइन र माथि डेट लेखिएको टेक्स्ट छ र यो लाइनलाई सेलेक्ट गरेर यसरी यसलाई हल्का माथि लागिदिन्छु र यति भइसकेपछि यहाँनिर मैले इन्टर गरिदिएँ। र त्यसपछि आएर यहाँनिर म यो लाइनमा क्लिक गर्छु र लाइनमा क्लिक गरेर यसलाई कन्ट्रोल एले सिलेक्ट अल गरेर यसरी सेन्ट्रलाइज गरिदिन्छु र अलाइन मिलाएर यहाँनिर कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। त्यसपछि यहाँनिर यो हाम्रो जुन माथिको टेक्स्ट छ यसलाई र तलको लाइनमा क्लिक गर्छु र यसरी मैले यसलाई अलाइन मिलाइदिन्छु र सेम यसरी नै म यहाँनिर हाम्रो माथिको दुईवटा टेक्स्ट र यहाँ तलको लाइनलाई यसरी सेलेक्ट गर्छु र यसलाई मैले फेरि यसरी अलाइन मिलाइदिन्छु। साथीहरू यति भइसके पछाडि अब यहाँनिर म फेरि एउटा लाइन क्रिएट गर्छु, त्यसको लागि यहाँनिर म यो जुन हाम्रो लाइन छ यसमा क्लिक गर्छु र अल्ट र सिफ्टले यहाँनिरबाट ड्र्याग गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाइन आइसकेको छ, दुईवटा लाइन भइसकेको छ। अब सेम म यो लाइनलाई चाहिँ क्लिक गर्छु र क्लिक गरेर यसलाई हल्का तल ल्याइदिन्छु यति जति। त्यसपछि आएर फेरि यो दुईटैलाई सिलेक्ट गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो लाइन पनि मिलिसकेको छ। यति भइसके पछाडि अब म यहाँनिर हाम्रो विद्यालयको लोगो लिएर आउँछु, त्यसको लागि मैले कन्ट्रोल र ओ प्रेस गरिदिएँ। त्यसपछि आएर यहाँनिर म क्यारेक्टरमा जान्छु र यहाँनिरबाट मेरो विद्यालयको लोगो चाहिँ यहाँनिर मैले राखेको हुनाले यसलाई म ओपन गरेँ। त्यसपछि आएर म यहाँनिर लेयरमा आउँछु र यसलाई मैले कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यसलाई फेरि म यहाँनिर हाम्रो डिजाइनमा लिएर आउँछु र यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु र यसरी यहाँनिर मैले यसलाई छेउमा राखिदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो पनि आइसकेको छ। अब फेरि म यो हाम्रो जुन टेक्स्ट छ यसलाई यति सिलेक्ट गर्छु र यसलाई मैले यसरी छेउमा राखिदिएँ अथवा सारिदिएँ र यो जुन हाम्रो टेक्स्ट छ यसलाई पनि यसरी सारिदिन्छु।
साथीहरु तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कन्टेन्ट र लोगो पनि आइसकेको छ। अब यहाँनिर मेरो यो लोगोको जुन कलर छ यसलाई पनि चेन्ज गर्छु। त्यसको लागि यहाँनिर मैले यो लोगोमा क्लिक गरेँ। लोगोमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर लेयरमा यो अटोमेटिक क्लिक भइसकेको छ। अब यो लेयरमा जान्छु र त्यसपछि आएर म यहाँनिर राइट क्लिक गर्छु र यहाँनिरबाट म ब्लेन्डिङ अप्सनमा जान्छु। त्यसपछि यहाँनिर म कलर ओभरलेमा जान्छु। त्यसपछि यहाँनिर हाम्रो यो जुन व्हाइट कलर छ यसमा क्लिक गर्छु। यसबाट मैले यहाँनिर हाम्रो जुन टेक्स्टको कलर छ यसमा क्लिक गरेँ र क्लिक गरेपछि यहाँनिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अटोमेटिक कन्भर्ट गरेर आइसकेको छ। म यहाँनिर यो जुन हाम्रो लोगो छ यसमा फेरि क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। र यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो यो जुन हाम्रो लाइन छ यो चाहिँ हल्का सानो भएको छ। यति लाइनलाई पनि मैले यहाँनिर सिलेक्ट गरिदिन्छु। कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का यसरी ठुलो बनाइदिन्छु र यहाँनिरबाट मैले इन्टर गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाइन पनि यहाँनिर ठुलो भइसकेको छ। अब फेरि म यहाँनिर यो लाइनमा क्लिक गर्छु र यो बिचको ग्यापिङलाई मिलाउनको लागि हल्का यसलाई माथि सारिदिन्छु। त्यसपछि आएर यहाँनिर म यो हाम्रो डेट छ यसलाई र यो लाइनलाई यसरी ड्र्याग गरेर सेलेक्ट गरिदिन्छु र यसरी मैले यसलाई अलाइन मिलाइदिन्छु। यति भइसके पछाडि अब म यहाँनिर यो हाम्रो माथिको विद्यालय कोड नम्बर लेखिएको टेक्स्ट छ यसलाई यसरी यता लिएर आउँछु। त्यसपछि आएर यसलाई मैले हल्का तल ल्याइदिएँ यसरी। त्यसपछि आएर यो टेक्स्ट र यहाँनिर तलको हाम्रो जुन यो लेखिएको बागमती प्रदेश लेखिएको टेक्स्ट छ यसमा शिफ्ट थिचेर यहाँनिर क्लिक गर्छु। त्यसपछि आएर फेरि यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको नि अलाइन मिलिसकेको छ। अब फेरि म यो हाम्रो सबै टेक्स्टमा यसरी सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि यसलाई मैले हल्का यहाँनिरबाट तलतिर ड्र्याग गरिदिन्छु र यति भइसके पछाडि यसलाई मैले इन्टर गरिदिएँ र इन्टर गरिसके पछाडि फेरि म यो हाम्रो सबै टेक्स्ट छ अथवा कन्टेन्ट छ यसलाई मैले यसरी सिलेक्ट गरिदिन्छु र सिलेक्ट गरिसकेपछि म यहाँनिर कन्ट्रोल जी ले ग्रुप गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्टराइज मिलाइदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। र साथीहरु यसलाई मैले हल्का माथि सारिदिन्छु। यति भइसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा विद्यालयको लागि एउटा सिम्पल टाइपको एउटा लेटर हेडको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरु तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।